Hi everyone, my name is Srishti Sunwar Kirati and welcome back to my channel after so long. मैले चाहिँ आफ्नै बिजनेस स्टार्ट गरेको कारणले चाहिँ मैले टाइम दिन नसकेर युट्युब क्विट गरेको थिएँ. अलमोस्ट 2 years and more भइसक्यो. And I'm so happy to get back on YouTube. मलाई साच्चै थाहा छैन तपाईहरु कसैलाई म याद छ कि छैन कुनै केटीले युट्युबमा भिडियो हाल्ने गर्थ्यो भनेर फ्यासन DIY कन्टेन्टमा. I promise अब चाहिँ मैले कहिले छोड्दिन राम्रो कन्टेन्टसँग आउने छु कन्टिन्युअसली पोस्ट गर्ने छु भिडियो with more energy more creativity यो वर्षहरुमा चाहिँ मैले धेरै कुराहरु सिकेको छु तपाईहरुसँग डेफिनेटली शेयर गर्ने छु Anyway let's talk about this cave this is so pretty and inspired by Deepika padukone यो चाहिँ एकदमै इजी छ बनाउनलाई तपाईलाई मात्र चाहिन्छ 8 10 12 र 16 mm को पर्ल तपाईलाई अरु लेयर चाहिन्छ भने you can definitely go for more यसमा चाहिँ ट्रान्सप्यारेन्ट बिट्स पनि युज हुन्छ जस्तो दीपिकाले लाउनु भएको जस्तै यो चाहिँ हाम्रो one of the best selling केप हो मेरोमा अरु डिजाइनको केप पनि छ तर यो चाहिँ धेरै बिक्री भएको केपमा पर्छ यदि तपाईलाई बनाउन मन छ भने चाहिँ you can definitely try it यदि हजुरसँग टाइम छैन तर मन परिराछ भने चाहिँ you can definitely buy मेरो स्टोरबाट मेरो इन्स्टाग्राम ह्यान्डल्सहरु चाहिँ म तल लिंकमा छाड्दिन्छु तपाईहरुले अरु मेरो प्रोडक्टहरु पनि मजाले हेर्न सक्नुहुनेछ क्लोथिङ एक्सेसरिज यो केप चाहिँ एकदमै प्रिटी छ रियलमा फोटोमा भन्दा भिडियोमा भन्दा अझ तपाईले चाहिँ यसलाई ट्रेडिसनल वेस्टर्न सबैमा लाउन मिल्छ यदि तपाईलाई बिजनेस DIY फ्यासन रिलेटेड भिडियो मन पर्छ भने चाहिँ डेफिनेटली यु क्यान सब्स्क्राइब मी यु वोन्ट रिग्रेट I'll try my best to bring एकदमै क्वालिटी भिडियोहरु continuously I promise I won't leave now so I'll definitely see you in my next one till then bye